क्वेश्चन नम्बर 5 यसमा a र b को भ्यालु पत्ता लगाउन भनेको छ अब यसमा 6x² - x - 12 छ अब यसमा 6 × 12 भनेको यो चाहिँ 6 × 12 भनेको 72 हुन्छ अब 72 लाई दुईटा नम्बरमा ब्रेक गर्ने माइनस गर्दा यो चाहिँ 1 होस् भनेको 9 8 72 हुन्छ अनि 9 माइनस 8 गर्दा 1 हुन्छ त्यही भएर यसको ठाउँमा 9 माइनस 8 राख्ने यहाँ नेर 1 हुन्छ त्यही भएर 1 ल्याउनको लागि 9 माइनस 8 गर्ने अब 9 × x भनेको 9x हुन्छ माइनस माइनस प्लस गर्दा माइनस माइनस प्लस हुन्छ अनि 8 × x भनेको 8x हुन्छ यसले सोल्व गरे भने यसको भ्यालु 2x - 3 3x + 4 आउँछ त्यसैले यसको ठाउँमा 2x - 3 3x + 4 राख्ने अनि यता एलसीएम यो चाहिँ छुट्टा छुट्टै छ त्यही भएर यो दुईटाको एलसीएम भनेको दुईटै आउँछ अनि यसमा यो 2x - 3 छ 2x - 3 छ 3x + 4 छैन भने 3x + 4 ले मल्टिप्लाई गर्ने प्लस बी अब यो कम्पेयर गर्ने 3x + 4 छ 3x + 4 छ 2x - 3 छैन भने 2x - 3 ले मल्टिप्लाई गर्ने अब यो क्यान्सल हुन्छ यो क्यान्सल हुन्छ a × 3x भनेको 3ax हुन्छ प्लस a × 4 भनेको 4a हुन्छ प्लस b × 2x भनेको 2bx हुन्छ माइनस b × 3 भनेको यो चाहिँ 3b हुन्छ x + 7 अब यसमा यो x भएकोलाई हामी एक ठाउँमा राखौँ x कमन लिने हुन्छ x कमन ल्याउँ अनि यसमा 3a प्लस यसमा भनेको 2b अनि यो दुइटालाई सँगै राखौँ 4a माइनस 3b इक्वल टु x + 7 अब यसलाई हामी 3a प्लस 2b यो x यो अगाडिको x यसरी पछाडि लेखौँ यो अगाडिको x पछाडि लेखौँ अनि 4a माइनस 3b इक्वल टु x + 7 अब यसलाई 1 मानौँ इक्वेसन 1 मानौँ अब इक्वेटिङ द कोफिसियन्ट्स भनेको अब यसको x छ यसको नि x छ यसको अगाडि 1 छ को कोफिसियन्ट भनेको 3a प्लस 2b अनि यो x को अगाडि 1 छ त्यही भएर 1 हुन्छ इक्वेसन 2 भयो अनि अर्को भनेको 4a माइनस 3b इक्वल टु यो चाहिँ 7 सँग बराबर हुन्छ इक्वेसन 3 भयो अब सल्भिङ 2 and 3 अब यो दुईटालाई सल्भ गरौँ अब यसलाई इक्वेसन 2 लाई 3 ले मल्टिप्लाई गरौँ अनि इक्वेसन 3 लाई 2 ले मल्टिप्लाई गरौँ अब 3 ले मल्टिप्लाई गर्ने बित्तिकै 3 जा यो चाहिँ 9a हुन्छ प्लस 2 3 जा 6b हुन्छ इक्वल टु 1 × 3 भनेको 3 हुन्छ त्यसै गरी यो चाहिँ 4 × 2 = 8a भयो माइनस 3 × 2 = यो चाहिँ 6b हुन्छ इक्वल टु 7 × 2 = यो चाहिँ 14 हुन्छ यो प्लस माइनस क्यान्सल भयो 8 + 9 भनेको चाहिँ 17a भयो यो 14 + 3 भनेको यो चाहिँ 17 हुन्छ a इक्वल टु 17/17 यसरी a को भ्यालु 1 आउँछ अब पुटिङ द भ्यालु अफ a इन्टु भनेको अब a को भ्यालु यो इक्वेसनमा राखौँ a को भ्यालु यो इक्वेसनमा राखौँ 3a प्लस 2b इक्वल टु 1 छ इक्वेसन 2 अनि a को भ्यालु 3 × 1 a को ठाउँमा 1 राखौँ 1 + 2b इक्वल टु 1 भयो अनि 3 × 1 = 3 भयो यो चाहिँ 2b इक्वल टु 1 भयो अनि 2b इक्वल टु 1 यताको प्लस यताको भने माइनस हुन्छ अनि 2b इक्वल टु 1 - 3 भनेको -2 हुन्छ b भनेको -2/2 यसरी b को भ्यालु -1 आउँछ हेन्स a को भ्यालु 1 आयो अनि b को भ्यालु -1 आयो यो नै एन्सर हो